नमस्ते सबैलाई, वेलकम ब्याक टु द च्यानल। सबैलाई धेरै धेरै स्वागत छ। आज एकदमै धेरै दिनपछि भिडियो आइरहेको छ है। सो इफ यु अल नो, मैले चाहिँ मेरो यो दाँतले गर्दा आई कुडन्ट मेक भिडियोज अघि चाहिँ, अनि अहिले चाहिँ ठिक भइसक्यो। सो आइम ब्याक विथ अनदर भिडियो। अनि आज हामी मेरो घरको छत होइन, वी आर एट एमटिबी एक्सन। दिस इज अ बाइक सप इन ज्ञानेश्वर है। ज्ञानेश्वरतिर बस्नुहुन्छ भने यहाँ चाहिँ एउटा एमटिबी पसल छ, एमटिबी एक्सन भन्ने। यहाँ आएर हजुरले मेन्टेनेन्सदेखि लिएर साइकलको सामानहरूदेखि सब पाइन्छ है, गर्न सकिन्छ। अनि आज यो भिडियो हजुरहरू आउने कारण मलाई थाहा छ, त्यो किन हो भन्दाखेरि चाहिँ हाउ यु क्यान रिभ्यू अ सेकेन्ड ह्यान्ड साइकल बिफोर बाइङ इट, त्यसको लागि चाहिँ आज यो भिडियो बनाएर। सो अब धेरै जस्तो हजुरहरूले सेकेन्ड ह्यान्ड साइकल किन्नु जाँदाखेरि यो लाइक अब यो त यो राम्रो छ, यो राम्रो छैन है। अब मान्छेले, बेच्ने मान्छेले त अभियसली द पर्सन विल से कि यो साइकल राम्रो छ, तर कसरी चाहिँ थाहा पाउने कि त्यो साइकल राम्रो छ कि छैन भन्ने चाहिँ आज म सिकाउनु गइरहेको छु है। सो यहाँ चाहिँ अब एमटिबी एक्सनमा यु गेट सेकेन्ड ह्यान्ड साइकलहरू। सो यहाँ चाहिँ जुन साइकल अभाइलेबल छ म त्यही साइकल एउटा लिएर हजुरलाई देखाउँछु कि कसरी चाहिँ चेक गर्ने हो साइकल किन्नु अगाडि है त। अनि हामीसँग हाम्रो जेदाई पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँ साइकल पसलको ओनर, अनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ है। अनि इफ यु हेभ एनी क्वेसन्स भनेर सोध्न मिल्छ। अनि उहाँ ज्यादाले नि आज हामीलाई अलिकति टिप्सहरू किनकि अब धेरै जस्तो साइकल किन्दाखेरि साइकल पसलहरूले नि अब भनौँ न असनतिर, आइम नट सेइङ एउटा स्पेसिफिक साइकल पसल, तर कुनै पसलहरूले चाहिँ अलिकति हजुरलाई ठग्ने काम पनि गर्न सक्ने हुन्छ है, त्यो भएकै कुरा हो। सो त्यसको लागि चाहिँ अब ज्यादाबाट नि अलिक टिप्स दिउँला। अनि आजको लागि चाहिँ हामीसँग यो जेमिस साइकल छ है। ज्यादालाई चाहिँ यो सेकेन्ड ह्यान्ड साइकललाई चाहिँ अपग्रेड गर्दै हुनुहुन्थ्यो, तर अब यही साइकल कुरा गर्नुपर्दा कसरी चाहिँ अब यो सेकेन्ड ह्यान्ड साइकल किन्दाखेरि के चेक गर्नुपर्छ, कसरी चेक गर्नुपर्छ भन्ने चाहिँ आज म सिकाउँछु है त। सो लेट्स गो अन है। अब धेरै ढिलो नगरी कसरी चेक गर्ने भनेर चाहिँ स्टेप 1 है त। सो यहाँ मसँग छ एउटा जेमिसको ड्युराङ्गो स्पोर्ट भन्ने मोडल है। अब यो सेकेन्ड ह्यान्ड साइकल हजुरकोमा आयो रे, अब कसरी के चेक गर्ने? फर्स्टमा धेरै देख्ने, फ्लो देख्ने भनेको फ्रेम हो है। अब फ्रेममा फर्स्ट अफ अल सेकेन्ड ह्यान्ड भएपछि स्क्रैचहरू यताउति धेरै हुन्छ। अब त्यो चाहिँ अलिकति माया मार्नुपर्छ कहिलेकाहीँ सेकेन्ड ह्यान्ड किन्दाखेरि है, किनकि सबैले चाहिँ साइकल अब एकदमै नयाँ राख्दैन होला है, त्यो चाहिँ केही छैन। तर अब स्क्रैच र क्र्याकको डिफ्रेन्स थाहा पाउनु पऱ्यो। अब यहाँ माथि एउटा सानो स्क्रैच छ है, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फ्रेम माथि मात्रै हो, यो चाहिँ क्र्याक होइन। अब क्र्याक कसरी चेक गर्ने भन्दाखेरि अब नर्मली कार्बन साइकलमा चाहिँ हजुरको धेरै जस्तो यो पेन्टमा जुन स्क्रैच हुन्छ नि, त्यो पनि क्र्याक भनेर चाहिँ भनिन्छ। तर अब कार्बन साइकलको लागि चाहिँ अलिकति गाह्रो पर्छ आफूले थाहा पाउन। सकेसम्म कार्बन साइकल छ भने चाहिँ बाइक पसलले लग्नुहोस्, लाइक साइकल पसलमा, सो दे क्यान चेक इट फर यु। तर यतिकै नर्मल साइकल छ भने चाहिँ यहाँ जुन यो एल्युमिनियमहरूमा यस्तो यो एरिया हुन्छ नि जोइन गरेको, यता भयो यो सिट स्टे भयो, बटम ब्र्याकेट भयो होइन, अनि पछाडिको लिङ्क भयो। अब यता यो वेल्डिङ गरेको ठाउँ चाहिँ चेक गर्नुहोस् है। अब कोही क्र्याक छ यसरी हात यसरी लगेर होइन, सकेसम्म क्र्याक छ छैन भनेर हेर्नुहोस्, किनकि अब साइकल किन्दाखेरि हतारमा किन्नु भयो, क्र्याक छ भनेर ट्रेनमा गएर फेरि प्र्याटै भयो नि त सकिएन त। त्यसैले सकेसम्म यो क्र्याकहरू हेर्नु है। अनि सेकेन्ड अफ अल, आफ्टर यु डन लुकिङ एट यर क्र्याक्स, लाइक अब फर इक्जाम्पल यहाँ क्र्याकहरू छैन है, फ्रेम पनि सब ठिक छ, अलवेज लुक फर यर फ्रेम साइज। अब यो चाहिँ आई थिङ्क मिडियम हो है। फ्रेम साइज किन भन्दाखेरि अब धेरै जस्तो पसल भन्दा अनि अब हाम्रो बजारतिर सेकेन्ड ह्यान्ड साइकल किन्नु बेला मान्छेले साइकल ल्याइदिन्छ, मेरो यो 17 इन्चीको फ्रेम हो, यति इन्चीको फ्रेम हो भन्छ, तर अब हजुरलाई लाग्ने नहोला, इट माइट नट फिट यर साइज। त्यसले गर्दा हजुरको राइडिङमा धेरै फरक पार्छ है, राइडिङमा नि फरक पार्यो। अनि फेरि केही गरी अब फर इक्जाम्पल यो साइकल मिडियम हो अनि हजुरको हाइट कम छ, हजुरलाई स्मल लाग्छ भने पार्ट्सहरू फेर्दाखेरि पनि नअट्टेला। अब यो स्टेम भयो, ह्यान्डलबार भयो, मैले अघि लास्ट भिडियोमा भने जस्तै एन्ड्योरोमा चाहिँ हजुरको स्टेम सानो हुन्छ, एन्ड्योरो राइडिङ, ट्रेल राइडिङमा अब स्टेम सानो गरेर पनि फेरि साइकल अझै ठुलो भइराख्यो भने त हजुरले चलाउन गाह्रो पऱ्यो, ढाडमा प्रेसर पर्छ। सो त्यसको लागि चाहिँ एकचोटि फ्रेम सकेसम्म बुझ्नुहोस् कतिको फ्रेम साइज हो भनेर है, किनकि सेकेन्ड ह्यान्डमा फेरि कतिले अब यो पनि अर्कै हाल्छ, यो पनि ह्यान्डलबार पनि अर्कै हुन्छ, अनि स्मल जस्तै हो भन्दाखेरि जस्तै हो बाट किन्नु भयो भने चाहिँ अलिकति अप्ठ्यारो परिएला भन्ने मेरो कुरो है। सो सेकेन्ड पार्ट इज अलवेज लुक एट यर फ्रेम साइज होइन। फ्रेम साइज भइसकेपछि नाउ वी मुभ अन टु द एकदम इम्पोर्टेन्ट पार्ट। सेकेन्ड इम्पोर्टेन्ट पार्ट फ्रेम पछि इज हजुरको यो ड्राइभ ट्रेन। अब ड्राइभ ट्रेनै बिग्रेछ भने साइकल कसरी चलाउने होइन। त त्यसको लागि चाहिँ अब चेन, यो अगाडिको चेन रिङ, डिरेलरको यो पुल्लीहरू, अनि यो क्यासेट होइन, यो 1 2 3 4 5 यो 5वटा कुरा चाहिँ कसरी चेक गर्ने भनेर चाहिँ म भन्छु।
अब चेन चेक गर्ने चाहिँ फर्स्ट अफ अल यो जुन चेन हुन्छ दुवै हातले यसरी हल्लाउनु पर्छ है। यसरी हल्लाउँदाखेरि एकदमै धेरै हल्लिरहेछ भने चाहिँ यु विल ह्याभ टु रिप्लेस द चेन। त्यो भनेको एक्स्ट्रा हजुरको कति पर्छ त अहिले चेनको धेरै जस्तो? अहिले चेनको अहिले नर्मल स्टार्टिङ प्राइस भनेको 80 स्पिडको भनेको अहिले 1600 होइन। सो सबभन्दा सस्तो 1600 रुपियाँ 8 स्पिड हो भने 1600 खर्च बढ्यो होइन। खर्च बढेपछि त अब झन् नराम्रो। सो चेन पनि यसरी चेक गर्नुहोस् होइन। अर्को एउटा ट्रिक भनेको जुन चेनिङ हुन्छ नि यहाँबाट यसरी तान्नुहोस् क्या। यहाँ हेर्नु सक्नुहुन्छ अलिकति माथि आउँछ होइन। यो एकदमै धेरै माथि आयो भने चाहिँ चेन बिग्रेको भनिन्छ है। अब यो सानो ट्रिकहरूबाट बेसिक ओभरभ्यू थाहा पाउन सकिन्छ है कि बिग्रेको छ छैन भनेर होइन। त्यो भएपछि हजुरको चेनिङ हुन्छ। यो चेनिङ हेर्न सक्नुहुन्छ नयाँ छ है। यसमा घाटहरू यो जुन दाँतहरू हुन्छ टिथहरू छ त्यो नयाँ छ। पुरानोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। यहाँ डिफ्रेन्स हेर्नुहोस् है। यो यस्तो होइन, यो एकदम टक्क मिलेको छ। यो चाहिँ हेर्नु न चुचो भइसक्यो क्या। यो चुचो भएर के हुन्छ भन्दाखेरि हजुरको चेन छिटो बिगारिदिन्छ। सो यो पनि पुरानो छ भनेर यो पनि खर्च बढ्यो। यसको नि कति पर्छ त धेरै जस्तो नर्मल 1500-1600 होइन। 1500 फेरि थप्यो होइन त, त्यो त नराम्रो हो। सो यो चेन्जिङ भएपछि नाउ अब यो क्यासेटमा नि सेम थिङ। यो जुन दाँतहरू छ यो चेक गर्नुहोस्। अलिकति यसो चुचो भइसक्यो भने चाहिँ यो पनि फेर्नुपर्ने हुन्छ। त्यो भनेको नि फेरि बढी अब भनौँ न 4000 देखि 5000सम्म खर्च बढ्यो होइन। त्यो बढी अब तलतिर ड्युरेलर। त्यो ड्युरेलर चाहिँ सिफ्ट चेनलाई चाहिँ तलमाथि गर्ने काम गरिन्छ होइन। अब ड्युरेलर कसरी चेक गर्ने? पहिला चाहिँ अब यो सिफ्टरबाट यो ट्याक गर्नुहोस् होइन। यो ट्याक गर्नुहोस्। चलिरहेछ भने त राम्रो। अब चलेकै छैन भने त त्यो नि प्रब्लम भइहाल्यो होइन। अर्को भनेको यो पुल्ली धेरैले चेक गर्दैन क्या। यहाँ दुईवटा हुन्छ, एउटा तल एउटा यहाँ माथि होइन। सो अब यो तलको पुल्लीमा नि एकदमै चुचो भइसक्यो भने यो पनि फेर्नुहुन्छ पर्ने हुन्छ। यो फेरेको हो कति हजुरको अलमोस्ट 800 देखि 1000 रुपियाँ मिनिमम परिन्छ। सो ओभरअल यो ड्राइभ ट्रेन चाहिँ यसरी चेक गर्नु परिन्छ है। अब यो ड्राइभ ट्रेन पनि ठिक छ भनेर चाहिँ इट्स अ गुड साइन। यु क्यान डेफिनेटली गो अहेड है एन्ड लुक एट द अदर थिङ्स। अर्को थिङ भनेको इज ब्रेक्स। अब ठ्याक्कै ड्राइभ ट्रेन पछाडि यहाँ ब्रेक्स है। अब पछाडितिर जाउँ। ब्रेक्स कसरी चेक गर्ने भन्दाखेरि अब फर्स्ट अफ अल यहाँ यसरी यहाँ अलिकति आँखा यसरी हेर्नुहोस् होइन। अब क्यामेरामा देख्दैन। यहाँ चाहिँ ब्रेक प्याड हुन्छ। ब्रेक प्याड कतिको गएको छ छैन, किनकि ब्रेक प्याड पनि पुरानो हो भन्दाखेरि चाहिँ ब्रेक प्याड क्या आजकल अब 1200, 1500, 2000 देखि पर्न थालेको हुन्छ साइकल अनुसार होइन। सो त्यो पनि हेर्नुहोस्। ब्रेक प्याड हेर्नुहोस्। ब्रेक प्याड हेरेपछि अभियसली हजुरले यसरी ब्रेक टक्क हानिहाल्नुहुन्छ। हानिसकेपछि ब्रेक लागेन, अलिकति नराम्रो आयो फिलिङ होइन, अलिकति फ्यास अलिकति कम्फर्ट राम्रो चित्त बुझेन भनेपछि नि हजुरले भन्न सक्नुहुन्छ। अनि त्यो भएपछि चाहिँ एकचोटि साइकल चलाउनुहोस्। साइकल चलाएर ब्रेक हान्नुहोस्। अनि एकदमै हुन्छ नि झ्याप्पै लाग्नु भन्दाखेरि नि लाग्दैन भने चाहिँ हजुरको ब्रेक पनि हजुरको सर्भिसिङ फेर्नेदेखि लिएर धेरै अन्त कुरा गर्नुपर्ने हुन्छ। त्यसको कस्ट हजुरले अलमोस्ट भनौँ मिनिमममा 5000 जति चाहिँ पर्ला। सर्भिस गरेको यताउति होइन 2500 देखि 5000 रुपियाँ पर्ला होइन दुवै ब्रेकको। सो त्यसरी ब्रेक पनि चेक गर्नुहोस्। अब मुभिङ अन एउटा एकदम इम्पोर्टेन्ट कुरा मैले अघि बिर्सेको, यो जुन वायर हाउसिङ हुन्छ नि। अब धेरै जस्तो नयाँ साइकलहरूमा इन्टर्नल हुन्छ, यो फ्रेम भित्रैबाट जान्छ होइन। तर जुनमा चाहिँ बाहिर छ नि त्यसको यो वायर पनि हेर्नुहोस् क्या। अलिकति यो वायर कस्तो छ, क्वालिटी खिया लागेको छ कि छैन। यो हाउसिङ हेर्नुहोस्। अब यतातिर यो हाउसिङको यहाँ जुन सिफ्टर हुन्छ यहाँ कतिको गएको छ, कतिको यहाँ पुरानो छ है। यो सबै कुराहरू बिस्तारै सर्भिस गर्दाखेरि यस्तो हो। साइकल त किन्नु भएन, अब हजुरलाई केही गरी यहाँ एनटिभी एक्सनमा सर्भिस गर्न आयो। अब ज्यादाले सर्भिस गर्दाखेरि हजुरले भएको नभएको प्रब्लम सब भन्नुहुन्छ भनेपछि त्यो अब फेर्नुपर्ने हुन्छ कि त बनाउनु पर्ने हुन्छ। त्यो भनेको त खर्च एड भयो नि त। अब साइकल पनि किन्नु भयो, खर्च पनि अझै बढ्दै गयो भने त बरु हजुर नयाँ साइकल किनेकै राम्रो हुन्थ्यो, किन सेकेन्ड ह्यान्ड किन्नु क्या। त त्यसको लागि यो कुराहरू एकदमै ध्यान दिनुपर्छ है। अब त्यो पछि हजुरको ब्रेक भयो, ड्राइभ ट्रेन भयो, फ्रेम भयो। अब हामी सबैलाई एकदमै मनपर्ने कुरा इज हाम्रो अगाडि हुने सस्पेन्सन है। अब यो सस्पेन्सन कसरी चेक गर्ने? अभियसली साइकल चढ्नुहोस्, अलिकति लिचिक गर्नुहोस्, सबैले गरिहाल्छ। चलिरहेछ भने त अल गुड। तर चलिरहेको छैन, एकदमै अप्ठ्यारो छ भने चाहिँ सर्भिसिङ गरेर ठिक हुन्छ। ओभरअल धेरै जस्तो साइकलहरूमा सर्भिसिङ गऱ्यो भने सस्पेन्सन ठिक हुन्छ होइन, किनकि गर्दैन नि त। अनि सर्भिसिङ गरेर पनि तर भएन भने फेर्नुपर्ने अप्सन हुन्छ धेरै जस्तो साइकलमा है। तर अर्को पनि के चेक गर्नु भने यो जुन सस्पेन्सन हुन्छ, मैले धेरै भन्न आउँछु मेरो क्लिनिङ भिडियोमा, यो जुन सिल हुन्छ नि यो यतापट्टिको सिल यो हेर्नु क्या। कतिमा चाहिँ रबरको भाँचेको हुन्छ, यतिदेखि यति भाँचेको हुन्छ अनि यति मात्रै हुन्छ क्या। त्यो भनेको एकदम नराम्रो। त्यो भनेको हजुरको साइकलको यो सस्पेन्सनमा सर्भिस गर्नै पर्ने हुन्छ अनि यो सिल पनि फेर्नै पर्ने हुन्छ।
त्यो भनेको फेरि खर्च हो हैन। अब यहाँ तलतिर चाहिँ धेरै जस्तो स्क्रैचहरू भएको केही फरक पर्दैन, तर एकदमै ठुलो यसरी खाल्डै भएको छ, त्यो डेन्टै भएको छ भने चाहिँ प्रब्लम पर्न सकिन्छ है। अर्को भनेको यो जुन माथिको यो सिल्भर पार्ट कालो पार्ट हुन्छ, अब यसमा चाहिँ सिल्भर छ तर अरूहरूमा चाहिँ कालो पनि हुन्छ, लाइक मेरो साइकलमा जुन कालो छ त्यस्तो पनि हुनसक्छ होइन। त्यसमा चाहिँ यो स्क्रैचहरू पनि हेर्नुहोस् अलिकति हुन्छ नि, यता हातले यताउति भरेर अब कतिको स्क्रैच छ कतिको स्क्रैच छैन हेर्नुहोस्। इफ धेरै स्क्रैच छ भने चाहिँ प्रब्लली इट्स बेटर नट टु इन्भेस्ट है, किनकि अब ट्रेलतिर जाँदाखेरि त अभियसली सस्पेन्सन भनेको एकदमै इम्पोर्टेन्ट हो। सस्पेन्सन भन्दा कसरी कुदाउने होइन, समझ रहे हो? सो त्यो डेफिनेटली हेर्नु होला। अनि सस्पेन्सन माथिको मुभिङ अन ह्यान्डल बार स्टेमहरू प्रब्लली सकेसम्म कम्पनी एकचोटि चेक गर्नुहोस्। एकदमै नसुनेकै कम्पनी, एकदमै चाइनिजै कम्पनी पऱ्यो भने चाहिँ अभियसली हजुरलाई एकदम गाह्रो पर्ला ट्रेलतिर, किनकि मैले चाहिँ यो भिडियो चाहिँ खासमा ट्रेल जाँदाखेरि सेकेन्ड ह्यान्ड साइकल किन्नुहुन्छ भने चाहिँ त्यसको बारेमा धेरै फोकस गरेको हो होइन। तर होइन सिटीतिरै चलाउनुहुन्छ बाटैतिर चलाउनुहुन्छ भने चाहिँ त्यस्तो फरक नपर्नु पर्ने हो होइन। अर्को भनेको अब मुभिङ अन इज बेयरिङ्स, साइकलको जुन भित्रको बेयरिङ हुन्छ पछाडिको चक्काको होइन। अब हार्टेलमा चाहिँ यहाँ पछाडिको बेयरिङ र यताको बेयरिङ र यता हेड ट्युब जुन हुन्छ स्टियर ट्युब त्यसको बेयरिङ मात्रै हुन्छ। फुल सस्पेन्सनमा चाहिँ यताको बेयरिङ पनि हुन्छ, त्यो पनि म देखाइदिन्छु अहिले होइन। तर बेयरिङ कसरी चेक गर्ने भन्दाखेरि अब ज्यादाले यसो देखाइदिनुहुन्छ है। कसरी भन्दाखेरि अब हजुरले यो साइकल तल राख्दा ज्यादा एकछिन यहाँ समाउनु त, यहाँ समाउनु पर्छ होइन। अगाडिको ब्रेक समाउनु त्यो हामी हलाउँछ नि त्यसरी चेक गर्नु। त्यो कसरी गर्छ भन्दाखेरि अगाडिको ब्रेक जुन दाइले साइकल झारिदिनुहुन्छ है त, त्यो साइकल झार्नु भएन, अगाडिको ब्रेक समाउनुहोस् अगाडिको व्हिलको, अनि यो अर्को हातले चाहिँ हजुरको यो जुन यतापट्टिको एरिया छ नि यहाँ समाएर हल्लाउनुहोस् कि अगाडि पछाडि। हल्लाउँदाखेरि हजुरको जुन अलिकति यता छ नि यो पार्ट यता र यताको बिचमा अलिकति भयो नि त्यो ख्याडकखुडु अलिकति नचाहिने त्यो मुभमेन्ट छ भने चाहिँ नराम्रो हो। त्यो भनेको चाहिँ हजुरको बेयरिङ नराम्रो लाइक गेम फिनिस भइसक्यो बेयरिङ फेर्दा फेरि खर्च बढिहाल्यो। पछाडिको एकछिन तलै झारौँ न, पछाडिको बेयरिङ पनि देखाइलो। पछाडिको बेयरिङ जुन पछाडिको चक्काको बेयरिङ छ यो बेयरिङ चेक गर्न चाहिँ एउटा हातले चाहिँ अब सकेसम्म सिट कि त यहाँ समाउनुहोस्, यो जुन सिट ट्युब छ नि, अनि अर्को हातले चाहिँ यहाँ टायरमा समाएर दाइले हल्लाएछ यताउति हल्लाउनुहोस् क्या। यताउति हल्लाउँदाखेरि पनि हल्लिनु भएन, यो टायर चाहिँ हल्लिन्छ तर यताबाट नि हजुरको जुन बेयरिङ अब हल्लेको कसरी भन्नुपर्दा यो हल्लाउँदाखेरि नि यतापट्टि हजुरले फिल हुन्छ क्या अलिकति घ्याडिक भएको। अब त्यो भइरहेछ भने चाहिँ अभियसली त्यसको नि बेयरिङ गएको हो। त्यो भनेको वान्स अगेन 1000-1500 रुपियाँ अझै बढी खर्च हुने भयो होइन। अब बेयरिङहरू पनि ठिक छ, ओभरअल साइकल ठिक छ भने चाहिँ यु आर गुड टु गो, यु आर ओके इनफ टु बाई द साइकल है। अब प्राइसको बारेमा कुरा गर्नु पर्दा ल यसले चाहिँ मलाई यो साइकलको 50,000 रुपियाँ माग्यो, तर म दिउँ कि नदिउँ। अब त्यसमा चाहिँ अलिकति म के भन्छु अलिकति म्याच के गर्नुहोस् भन्दाखेरि इफ हजुरले साइकल 50,000मा किन्नुहुन्छ अनि हजुरको बनाउने खर्च 30,000 पर्छ भने चाहिँ अब आफै सोच्नुहोस् न 50 + 30 50 60 70 80 80,000मा त हजुरको कति धेरै राम्रो साइकल आउन सकिन्छ होइन त नयाँमा होइन। त्यसैले अब प्रब्लली इट्स बेटर टु बाई ए न्यू साइकल। तर होइन मैले 50,000 तिरेको छु अनि मैले सर्भिसिङ गरेर ठिक हुन्छ जे 3-4 हजारमै सब ठिक हुन्छ भने चाहिँ एकदमै राम्रो प्राइस हो है। अब कुन साइकलको कति प्राइस त्यो चाहिँ म भन्न सक्दिनँ है, किनकि धेरै मोडल अब कन्डिसन पनि हेरेर हुन्छ मान्छेहरूले बेच्ने अनुसार। सकेसम्म आफै अलिकति स्मार्ट भएर किन्नु होला साइकलहरू सेकेन्ड ह्यान्ड किन्दाखेरि। केही प्रब्लम छ केही क्वेसन छ भने प्लिज मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस्, लाइक अलवेज म हेल्प गर्न ट्राई गरिदिन्छु हजुरहरूको लागि होइन। अनि फेरि अब साइकलकै कुरा गर्नुपर्दा सबै ठिक छ, सिफ्टरहरू काम गरिरहेछ होइन, ब्रेकहरू ठिक छ। अब टायरहरू पनि सकेसम्म नयाँ दिएकै राम्रो हो, हजुरले टायरमा खर्च गर्नु परेन। तर टायर पुरानो छ भने चाहिँ टायर फेर्नुपर्ने होला हजुरहरूलाई होइन। अनि ओभरअल चाहिँ यति नै हो। तर एउटा कुरा पनि फेरि के मिस भयो जस्तो लाग्यो मलाई चाहिँ इज अबाउट द व्हिल। यो जुन व्हिल छ चक्का यो चाहिँ कतिको सिधा छ है। सो इफ मैले यहाँ चक्का घुमाउँछु होइन, यहाँ चक्का घुमाउँदा हेर्न सक्नुहुन्छ यो सकेसम्म यो एउटै लाइनमा गइरहेछ क्या। त्यो यसरी जुन नाच्छ नि चक्का यसरी सर्प जस्तो, त्यसो भयो भने त हजुरले यो व्हिल पनि बनाउनु पर्ने हुन्छ। अब कतिको बनाउने कसरी बनाउने त्यो चाहिँ अब साइकल पसलमै थाहा हुन्छ। अब हजुरको यो स्पोक फेर्नुपर्ने हो कि हजुरको रिमै फेर्नुपर्ने हो कि भनेर होइन। अब त्यसको लागि सकेसम्म यो चक्का यसरी घुमाउनुहोस् होइन। अनि हेर्नुहोस् चक्का यसरी नाचिरहेछ भने चाहिँ अभियसली नराम्रो हो होइन। तर होइन नाचिरहेको छैन अलिअलि छ भने चाहिँ त्यो बनाउन सकिन्छ पसलमा आएर योहरू टाइट गरेर त्यो ट्युन गरिदिनुहुन्छ टायरले है।
सो ओभरअलको लागि चाहिँ त्यति नै हो होइन। सेकेन्ड ह्यान्ड किन्दाखेरि बेसिक एकदमै चाहिने एकदमै इम्पोर्टेन्ट कुराहरू त्यतिहरू ध्यान राख्नु भएर साइकल किन्न जानु भयो भने हजुरले जति पैसा दिनुहुन्छ त्यतिसम्मको एकदमै राम्रो पर्चेस आउन सकिन्छ होइन। अब मुभिङ अन लेट्स गो टु ज्यादा है। हाम्रो ज्यादाबाट पनि केही कुराहरू सुनौँ, ज्यादाले के टिप्सहरू दिनुहुन्छ, किनकि उहाँले अब यही साइकल पसल चलाउनुहुन्छ। उहाँले सेकेन्ड ह्यान्ड साइकल धेरै देख्नु भएको छ, धेरै बेच्नु पनि भएको छ, मेन्टेन पनि गर्नुभएको छ। अब ज्यादाले के कसो भन्नुहुन्छ सेकेन्ड ह्यान्ड साइकल किन्दा के ध्यान दिनुपर्छ भनेर चाहिँ एकचोटि ज्यादासँग सोधौँ है त। सो ज्यादालाई पहिला धेरै धेरै धन्यवाद। ज्यादाले आज हजुरको दाइको पसलमा चाहिँ भिडियो खिच्न दिएकोमा दाइले धेरै धेरै धन्यवाद है। दाइले साइकल पनि एउटा दिनुभयो सेकेन्ड ह्यान्ड रिभ्यूको लागि। सो ज्यादा यसो भनिदिनु पऱ्यो, अब मान्छेहरूले सेकेन्ड ह्यान्ड किन्न आउँदा हजुरकै पसल होस् अरू पसल होस् के चाहिँ ध्यान दिनु पऱ्यो अनि के कसो चाहिँ हुन्छ भनेर अलिकति। मेरो विचारमा चाहिँ अहिले सेकेन्ड ह्यान्ड साइकल किन्दाखेरि भन्दाखेरि होइन, अब हामीले फर्स्टमा पैसा खर्च गर्दाखेरि हामीले फर्स्टमा राइड गर्दाखेरि साइकल भनेको सेकेन्ड ह्यान्डबाटै सुरु गर्ने हो। किनभने तपाईँको पहिला हामीले नयाँ धेरै पैसा हालेर किन्यो, हामीलाई साइकलको बेसिक कुराहरू थाहा हुँदैन, धेरै कुरा थाहा हुँदैन। त्यसपछि हाम्रो साइकल बिग्रिने ओर्ने खर्च बढ्ने त्यो कारणहरू बढ्न सक्छ। त्यसको लागि चाहिँ हामीले एकदम विचार गर्नुपर्ने कुराहरू चाहिँ हामीले सेकेन्ड ह्यान्ड साइकलबाट नै सुरु गर्नुपर्छ। र सेकेन्ड ह्यान्ड साइकल किन्दाखेरि मेन कुरा विचार गर्नुपर्ने भनेको हाम्रो यो मेन कुराहरू यो बल बेरिङहरूभित्र हुन्छ, बल बेरिङहरू टेस्ट गर्नुपर्छ। यो मेन यो सस्पेन्सनहरू चेक गर्नु पऱ्यो, ब्रेकको प्याडहरू हेर्नु पऱ्यो होइन। प्याडदेखि लिएर यो भित्रको यसमा हेडसेट भन्छ यसलाई, यो हेडसेटहरू चेक गर्नु पऱ्यो। जस बेरिङहरूदेखि लिएर अघि भनेको चाहिँ सब चेक गरेर किनेको राम्रो। अनि त्यसपछि हामीले अहिले राइड गर्दाखेरि जस्तै अब सेकेन्ड ह्यान्ड साइकल किन्दाखेरि होइन, सेकेन्ड ह्यान्ड किन्दा र नयाँ किन्दाखेरि चाहिँ के फरक पर्छ भने माउन्टेन बाइक सेकेन्ड ह्यान्ड किन्दाखेरि चाहिँ हामीले जुन ओभरअल अघि नमन भाइले भने जस्तै सबैजना चेक गरेर किन्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। नत्र हामीले बिगिनर लेभलमा साइकल लिने हो भने सेकेन्ड ह्यान्ड माउन्टेन बाइकै लिन नसके पनि हामीले अरू सस्तो साइकल सस्तो रेन्जको साइकलहरू किनेर हामीले चलाउनु पनि सकिन्छ। जस्तै अहिले स्टार्टिङ भनेको अहिले 20-22देखि मान्छे 20-22 हजारदेखि माथि छ होइन। त्यो भनेको तपाईँको सेकेन्ड ह्यान्ड साइकल किन्दाखेरि जुन खर्च पछि नबढोस् भनेर हामीले अब नयाँ साइकल किनेर पनि चलाउन सकिन्छ, सस्तो रेन्जको। त्यो सस्तो रेन्जको साइकल किनेर चलाउँदाखेरि चाहिँ हामीलाई त्यसमा सस्तोमा सामान बिग्रियो ओऱ्यो भने त्यसको दुःख लाग्दैन। किनभने हामीले धेरै पैसा हालेर सेकेन्ड ह्यान्ड साइकल महँगो खालको किने, भोलि साइकल बिग्रियो ओऱ्यो भने हामीलाई नै खर्च पनि बढ्ने भयो, दुःख पनि लाग्छ, त्यसमा बेकार किनेछु जस्तो त्यो पछुताउने अवस्था। झन् सिक्दाखेरि त मान्छेहरूको लड्ने गर्ने धेरै हुन्छ, लड्ने म्याक्सिमम् चेनहरू बिग्रिने, क्राङहरू त्यो चेन छुट्टिने सम्भावना त्यो म्याक्सिमम् बढी हुने भएको कारणले चाहिँ हामीले चाहिँ सेकेन्ड ह्यान्ड साइकल महँगो किन्नुभन्दा पनि सुरु प्राइसको सस्तो खालको सस्तो रेन्जको साइकलहरू किनेर हामीले त्यसलाई कुटाउनु 1-2 वर्ष चल्ने त हो नि। त्यसपछि हामीले अर्को नयाँ साइकलमा जानु सकिन्छ। नयाँ अब माउन्टेन बाइकहरूमा होइन, माउन्टेन बाइकहरू भनेको तपाईँको अलिकति चिन्दाखेरि चाहिँ ब्रान्ड हामीसँग धेरै हुन्छ होइन। त्यसमा आफूले कुन चाहिँ ब्रान्ड चल्ने त्यो आफूले अब ब्रान्ड कुन मन पर्यो, प्राइस बजेट पनि कुन अभाइलेबल भयो त्यही अनुसार साइकल हेर्न सकिन्छ होइन। त्यो गर्दाखेरि चाहिँ हामीलाई के भयो भने हामीले अरू सेकेन्ड ह्यान्ड साइकलबाट अब धेरै खर्च गर्नुभन्दा पनि थोरै बजेटमा एउटा सस्तो साइकल किनेर चलाएर भोलि तपाईँलाई भोलिको दिन तपाईँलाई राइड गर्ने इच्छा लाग्दैन भने पनि 20-25 हजार जान्छ, त्यसमा त्यही फरक पर्दैन। भोलि तपाईँले एकैचोटि आज महँगो साइकल लिनुभयो, त्यसपछि भोलि तपाईँलाई 1-2 हप्तापछि चढाउनु मन लागेन, त्यसको पछि बेच्दाखेरि प्राइस पनि कम आउला, त्यसमा दुःख लाग्न सक्छ होइन। बरु सस्तो साइकल किन्यो, चलायो, राइड गर्न मन लागेन, छोडिदियो, त्यसमा तपाईँलाई दुःख पनि लाग्दैन होइन। त्यसरी गर्न सकिन्छ सुरु। ओके, सो ज्यादाले अघि भन्नुभएको छ अब हजुरले ल 50,000 किन्नुमा सेकेन्ड ह्यान्ड साइकल किन्नु भन्दा नि 50,000मा। तर होइन दाइ एउटा क्वेसन पनि सोध्नुपर्ने थियो। अब हामी जस्तो साइकल किन्दाखेरि मान्छेहरूले भन्छ नि 20,000 30,000मा साइकल आउँदैन, त्यो राम्रो भन्नाले त्यो हो कि होइन? 30,000मा नि ट्रेल जान मिल्ने साइकल पाउँछ कि पाउँदैन? ट्रेल जाने मिल्ने 30,000मा मजाले पाउँछ अहिले साइकलहरू। हामीले चाहिँ त्यसमा चाहिँ कन्डिसन कस्तो छ भनेर हेर्ने चाहिँ हो। ट्रेल जाँदाखेरि 30,000 40,000को साइकलले हामीलाई मजाले पुग्छ। त्यो भनेको तपाईँको त्यो साइकलमा ब्रान्डमा भर पर्ने कुरा हुन्छ। राम्रो ब्रान्डको चढ्नुहुन्छ भने तपाईँले राम्रो कन्डिसनको साइकल लिनुहोस् होइन। नर्मल ब्रान्डको चढ्नुहुन्छ भने पैसा नि नर्मलै हुन्छ, त्यो अनुसार तपाईँले अब जति ट्रेल धेरै हार्ड ट्रेलै हान्नुपर्छ भन्ने पनि छैन होइन। तपाईँले बिगिनर हो, सिक्ने हो, लर्निङ गर्नु हो, तपाईँलाई
टुट्यो फुट्यो भने नि दया माया भएन त्यसपछि राम्रो साइकल अपडेट गर्नु किनभने त्यसमा जति पनि तपाईँको सिक्ने वातावरण भनेको नर्मल सेकेन्ड ह्यान्ड र सस्तो साइकलबाट नै सुरु हुन्छ किनभने हामीले फर्स्ट सुरुमा गर्दाखेरि हामीले जन्मिसकेपछि चाहिँ फर्स्ट हाम्रो अप्सनमा हाम्रो चुजमा के आउँछ भने साइकलै मन पराउँछ हामीले बच्चादेखि नै साइकल देखेर साइकल भन्छ त्यो चाहिँ हामीले किनभने हाम्रो एउटा सिक्ने पोइन्ट हो लर्निङ पोइन्ट हो त्यसमा त्यतिखेर चाहिँ हामीले चाहिँ सेकेन्ड ह्यान्ड या सस्तो खालको साइकल किनेर युज गर्दा राम्रो हुन्छ डेफिनेटली सो दाइले भन्नुभएको छ अब हजुरले धेरै जसोले मलाई भन्नुहुन्छ दाइ 30,000को साइकल 25,000को साइकलमा ट्रेल जानु मिल्छ कि मिल्दैन भनेर डेफिनेटली मिल्छ नमिल्ने होइन है अब हजुरको जतिसुकै साइकल परोस् ट्रेल डेफिनेटली जानु मिल्छ अब होइन फरक त पर्छ अब हाम्रो यो मैले जुन कमेन्सल चलाउँछु त्यो महँगो छ त्यो साइकलमा अलिकति मेरो स्किल अनुसार मलाई चाहिने पार्ट्स हुन्छ है पार्ट्स भएपछि हजुरको अलिकति स्पिड पनि जानु मिल्छ तर हजुर सिक्दै हुनुहुन्छ भने चाहिँ हजुरको जुन नर्मल साइकल हुन्छ अब सेकेन्ड ह्यान्ड होस् कि अब फर्स्ट ह्यान्डै सस्तोमा होस् डेफिनेटली ट्रेल गरेर कुदाउन मिलिन्छ हेलिप्याड भैँसीपाटी यताउति सबै जान मिल्छ है त्यसमा लजाउने डराउने कुरा केही हुँदैन तर फेरि साइकल किन्दाखेरि पनि एउटा कुरा के ध्यान राख्नुहोस् भन्दाखेरि पार्ट्सको ध्यान राख्नुहोस् के पार्ट्स पनि एकदमै त्यो चाइनिज होइन त्यो एक राइडमै भाँचिने भयो भने चाहिँ हजुरलाई खर्च बढी हुन्छ क्या द वाट एम ट्राइङ टु से इज म के भन्न ट्राई गरिरहेको छु भने चाहिँ हजुरले 30,000को साइकल किन्नुभयो अब ज्यादाले भन्नुभएको जस्तै साइकल टुटिने फुटिने हुन्छ माया लाग्दैन त्यो चाहिँ डेफिनेटली हो तर कुनै पसलमा 15,000 जाने साइकल पनि 30,000मा बेचिदिन्छ क्या अनि त्यो भएपछि त 15,000को सामान त एकैछिनमा भाँचिन्छ त्यो भएर फेरि हजुर दिनदिनै खर्च बढ्छ हजुरले दिनदिनै खर्च गर्नुभन्दा अलिकति 30,000को हुन्छ नि जुन 30,000 पर्ने छ त्यसकै साइकल किन्नु भने राम्रो हुन्छ नि त त्यसको लागि चाहिँ सकेसम्म राम्रो बाइक सप है अलिकति थाहा भएको बाइक सप जो चाहिँ जुन बाइक सपमा चाहिँ मान्छेहरूले साइकलको बारेमा थाहा छ हजुरले बाइक सपमा गएर दाइ यो के को हो यो कसरी चलाइन्छ त्यसको आन्सरहरू दिन सक्नु पऱ्यो क्या अब नर्मल पसलमा गएर दाइ यो गियर कसरी ठिक गर्छ के गर्छ भाइ मलाई नि आउँदैन टाइपको भन्यो भने त त्यो त अब हजुरले आफै थाहा पाउँछ कस्तो के हो भनेर है पसलको सो डेफिनेटली त्यसको लागि चाहिँ अब हजुरहरू पनि अलिकति ध्यान दिएर जानुहोस् है अब हतारमा साइकल नकिन्नुहोस् सकेसम्म आफ्नो कम्फर्टेबल हुने आफूलाई फ्रेम साइज हुने आफूलाई मन पराउने साइकल किन्नुहोस् त्यो हतारमा होइन यो मात्र साइकल चाहिँ नेपालभरि हुँदैन प्रोबेबली अर्डर गरेर पनि मगाउन सकिन्छ ढिलो होला मोडल नहोला तर त्यो हुँदैमा हतारमा चाहिँ साइकल कहिले नकिन्नुहोस् है मैले पनि त्यो गल्ती गरेको छु 1-2 चोटि त्यसको लागि चाहिँ अब म पनि अब केही गर्न सक्दिनँ सो डेफिनेटली सकेसम्म टेक यर टाइम अलिकति हुन्छ नि हजुरलाई कम्फर्टेबल भएको साइकल किन्नु होला है अब त्यति भन्दैमा फेरि एकचोटि ज्यादाले म धन्यवाद भन्छु है आज दाइको वर्कसप अनि दाइको यो पसलमा चाहिँ हामीले युज गर्न दिएकोमा साइकलहरू पनि देखाइदिनु भएको थियो अनि यो मैले अघि बिर्सेँ मैले फुल सस्पेन्सनको बारेमा नि भनेको थिएँ सो एकचोटि म मेरो साइकल चाहिँ यहाँ हाल्छु अनि त्यसको बारेमा नि भनेर चाहिँ म भिडियो सघाइदिन्छु है त सो अब यहाँबाट चाहिँ लेट्स गो टु मेरो फुल सस्पेन्सन है त ओके सो मेरो फुल सस्पेन्सन यहाँ आइसक्यो होइन यसमा चाहिँ फुल सस्पेन्सनमा चाहिँ बेसिकली अघि भने जस्तै सेम कुराहरू हो तर बडीमा चाहिँ यो पार्टमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ यसमा ध्यान दिनुपर्ने अगेन इज पछाडिको सस्पेन्सनको क्वालिटी हेर्नुहोस् सिल कतिको भाँचेको छ यो स्क्रैच छ कि छैन त्यो सब ठिक छ भनेपछि हजुरको जुन पछाडिको बियरिङ हुन्छ त्यो हेर्नुहोस् बसेर हल्लाएर है अलिकति प्रेसर दिनुहोस् कतिको बियरिङहरू हल्लिरहेछ कतिको क्याडकुडुक साउन्ड आइरहेछ त्यो बारेमा सोध्नुहोस् होइन अनि अब ड्रपर सिटको छ भने चाहिँ अगेन द सेम थिङ यो चाहिँ सकेसम्म सिलको हेर्नुहोस् अनि यो जुन स्टेन्सन हुन्छ पार्ट त्यसमा कतिको स्क्रैच चाहिँ हेर्नुहोस् है फुल सस्पेन्सनमा चाहिँ बडीमा त्यति मात्रै पार्टको ध्यान दिनुपर्छ अरू चाहिँ सब यसको र हार्टेलको एउटै हो होइन अनि जानु अगाडि भिडियो एन्ड गर्नु अगाडि यो सानो ट्रिक छ क्या मसँग त्यो ट्रिक चाहिँ के हो भन्दाखेरि यो साइकल एकचोटि तल झारौँ होइन साइकल झारेपछि होइन एकचोटि समाउँदै ज्यादाले मलाई खिचिदिनुहुन्छ है त त्यो ट्रिक चाहिँ के हो भन्दाखेरि होइन म त्यो कालो आएर ठिक छ होइन ठिक छ सोचियोस् यो पेडल जुन छ नि यो पेडल चाहिँ तल राख्नु होइन तलपट्टि राख्नुहोस् यो खुट्टाले यहाँ राख्नुहोस् यसरी अनि खुट्टा राख्ने साइकल अलिकति तल ढल्काउनुहोस् होइन ढल्काएपछि यो खुट्टाले धेरै होइन अलिकति प्रेसर दिनुहोस् यसरी तलपट्टि क्या टुवर्ड्स द साइकल अलिकति प्रेसर दिनुहोस् प्रेसर दिँदाखेरि हजुरको साउन्ड आउँछ क्याडकुडुक इफ हजुरको बेयरिङ नराम्रो छ इफ बेयरिङमा ग्रिस पुगायो होइन भनेर चाहिँ जताबाट नि साइकलबाट साउन्ड आउँछ क्या यो ट्रिक चाहिँ मलाई मेरो निरव भन्ने साथीले सिकाएको थियो मलेसियाको रेसमा सो यसरी गर्नुहोस् यसरी अलिकति प्रेसर दिनुहोस् होइन सो पुरै साइकल प्रेसरमा हुँदाखेरि हजुरले थाहा पाउनु सक्नुहुन्छ कि हजुरको साइकल कतिको भनौँ न कतिको नराम्रो छ कतिको बेयरिङहरू मिलेको छैन भनेर चाहिँ सो त्यति हो आजको भिडियोको लागि है त्यति भन्दैमा चाहिँ म आजको भिडियो यहीँ एन्ड गर्छु वान्स अगेन सेकेन्ड ह्यान्ड साइकल किन्नु जानुहुन्छ भने डेफिनेटली अलिकति होस पेराएर अलिकति रिसर्च गरेर जानुहोस् अलिकति म्याच पनि गर्नुहोस् अनि अरू भने त्यस्तै हो
अनि आजको लागि चाहिँ यो भिडियोको लागि त्यति नै हो आई होप यो भिडियो हेरेर हजुरलाई हेल्प भयो होला हजुरलाई के गरी अलिकति भयो नि हजुरको क्वेसनहरू आन्सर भयो होला मैले केही छुटाएको छु केही क्वेसन छ भने कमेन्टमा भन्नुहोस् कि त मलाई मेसेज गर्नुहोस् म डेफिनेटली आन्सर गरिदिउँला त्यो म जहिले गरिरहने हुन्छु अनि अब भ्लगको लागि भन्नुपर्दा अबदेखि धेरै धेरै भिडियो आउने बालेको छ है धेरै भिडियोहरू आउने छ अब किनकि मेरो दाँत पनि ठिक भइसक्यो म पनि ठिक भइसकेँ लकडाउन पनि अलिअलि खोलिसक्यो तर लकडाउन खोलिसक्यो भन्नेमा यतिकै नघुम्नुहोस् मास्क चाहिँ नबिर्सिनु होला अहिले चाहिँ म र ज्यादा मात्रै भएर मैले मास्क पुकाएँ हो मास्क डेफिनेट लाउनु होला अनि अरू भने त्यस्तै हो है अब यो विकेन्डदेखि नयाँ नयाँ भिडियो ट्रेलहरूको यस्तो इन्फर्मेसनहरू आइरहेको हुन्छ के एकदमै स्पेसिफिक छ भने प्लिज कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् म डेफिनेटली आन्सर गरिदिउँला वन्स अगेन एमटिभी एक्सनलाई धेरै धेरै धन्यवाद छ यु क्यान चेक देम आउट है हजुर नक्साल ज्ञानेश्वरतिर बस्नुहुन्छ भने सर्भिसिङ बाइक पार्ट्स यताउति जेसुकै भने आउनु सक्नुहुन्छ अनि स्टिकरहरू चाहिन्छ भने हाम्रो च्यानलको फियरलेस साइडरको यहाँ पनि पाइन्छ है यहाँ आएर हजुर लिन सक्नुहुन्छ ज्यादाबाट त्यति भन्नेमा आजको भिडियोलाई चाहिँ म समाप्त गर्छु अनि ओभरअल पसल देख्नु भइसक्यो होला पसलको टुर पनि सानो दिइहालौँ भन्नु अगाडि यहाँ साइकलहरूदेखि लिएर पछाडि देख्नुहुन्छ बजेट साइकलदेखि लिएर एक्सपेन्सिभ साइकल रिपेयरिङदेखि लिएर पार्ट्सहरू हेलमेट ग्लोभ्स सब पाइन्छ है सो प्लिज चेक देम आउट है बिग शाउट आउट टु एमटिभी एक्सन अनि अब आजको लागि त्यति नै हो आई होप यु गाइज इन्जोयड इट थ्याङ्क यू फर द सपोर्ट है जसले सपोर्ट गर्दै हुनुहुन्छ हामी अलमोस्ट 3000 सब्सक्राइबर पुग्न आँट्यौँ त्यो पनि छिटो पुगाम है सबैजना मिलेर अनि अब आई विल सी यु इन द नेक्स्ट भिडियो स्टे होम स्टे सेफ अनि राइड पनि गर्नुहोस् लकडाउन खोलिसक्यो तर सेफली राइड गर्नु होला अनि अरू भने त्यस्तै हो आई विल सी यु नेक्स्ट टाइम